नमस्कार सबैजनालाई म एनी कुँवरको तर्फबाट सम्पूर्ण मेरो साथी बन्धु मित्रहरू लगायत सम्पूर्ण गुरुवर्गहरूलाई फेरि पनि म एनी कुँवरको तर्फबाट प्रणाम। बोल्दिन भन्छु तर म बाध्य हुन्छु। जुन परिस्थिति देशको छ के कुराको मात्र मुद्दा उठाउने, कति कुराको लागि मात्र मुद्दा उठाउने, कति कुराको लागि मात्र आवाज उठाउने, लथालिङ्ग छ देशको हालत। अचम्म लाग्दो छ। धेरै भूमिका नबाँधिकन कुरा गर्न चाहन्छु मैले आजको दिन। प्रचण्डको जुन सत्ता पाउने उनको जुन त्यो तरिका थियो नि, जुन हुन्छ नि घर घरमा गएर अर्काको छोराछोरीलाई तानेर ल्याएर माओवादीमा भर्ती गराउने, मानेन भने तेरो घर परिवारलाई मारिदिन्छु भन्ने, अनि त्यसपछि चाहिँ माओवादीमा लगाउने, ठुलो ठुलो राष्ट्रवादको कुरा गरेर चाहिँ त्यो काँचो माटो भएका बालबालिकालाई चाहिँ माओवादीमा प्रवेश गराउने, अनि एउटा दाजुले अर्को दाजुलाई लडाएर मारेर हत्या गरेर चाहिँ सत्ता प्राप्ति गर्ने जुन उसको नीति छ, त्यही नीति उनले छरेका बिउहरूले फेरि सुरु गर्दैछन्। जुन हालत जब देशको देख्छु, आज सुन्छु कि माओवादीहरूले नै आज नेपाल बन्दको आह्वान गरेका थिइन् रे, ठाउँ ठाउँमा बमहरू पनि भेटिएका छन् रे। म यहाँ अचम्म कहाँ छु भने हामीलाई के बानी लागेछ भने सत्ता पाउनको लागि हत्या हिंसा नै जरुरी रहेछ भनी बानी लागेछ कि। कसैले प्रचण्डसँग रिस उठेको छ, कसैलाई ओलीसँग रिस उठेको छ भने गएर ठोक्दै गोली, तर जनताको छोराछोरीलाई मार्ने, जनताको घर घरमा बम राख्दै हिँड्ने, तर्साउन खोज्ने। एउटा कुरा त के प्रश्न हुन्छ भने नि, बाघले मार्न सक्दैन रहेछ क्या, हुन्छ नि। यदि सक्छस् र आफूले आफूलाई कसैले बाघ ठान्छ भने गएर बाघलाई मार, नसक्ने स्याललाई होइन क्या। सक्छ कसैले, सक्छ। प्रचण्डसँग रिस उठ्या छ, प्रचण्डलाई मार्न सक्छ, ठोक्न सक्छ, त्यसको घर वरिपरि राख्न सक्छ बम। के ओलीको घर वरिपरि बम राख्न सक्छ? रिस उठेको कोसँग? जनतासँग रिस उठ्या हो। सत्ता पाएन भनेर कोसँग रिस उठेको? जोसँग रिस उठ्या छ त्यो हिम्मत आँट छ भने त्यसको घरमा बम राखेर देखाओ तिमीहरू। जहिले पनि जनतालाई तर्साउने, जनतालाई मार्ने, लड्ने सक्छ भने आँट छ कसैमा, जसले चाहिँ यो सत्ता पाउनको लागि जोसँग रिस उठ्या छ नि, एउटा नेता अर्को नेता जसलाई रिस उठ्या छ नि त्यसको घरमा लगेर राख बम, अनि मानिन्छ कि। तर उनीहरूलाई तर्साउनको लागि चाहिँ सोझा साझा जनताको घरको वरिपरि बम राख्ने, तर्साउने, धम्क्याउने, के सधैँ यो हालतले चल्छ? अनि राज्यको कानुन के? जसले यो अराजकता मचाइरहेछ नि समाजमा, समातेर ठोक्दै गोली भन्छु क्या। छैन नियम बना नियम भन्छु के म। खालि जनतै मर्नुपर्ने, जनतै लड्नुपर्ने। हिजोको दिनमा पनि जनता मरे, जनता लडे, आज पनि जनता लड्ने, जनता मर्ने। सत्ता पाउनको लागि जहिले पनि हत्या मात्र, हिंसा मात्र। कति सजिलो। किन? जनता सोझा साझा छन्, मार्दे पुग्छ अनि तर्साउने त्यहाँ भनेर। रिस कोसँग उठेको सत्ता पाएन भनेर? रिस कोसँग उठ्या छ? सक्छ त्यसलाई ठोक गोली भन्दैछु क्या मैले। आज देख्छु काभ्रेमा बम राखिएको थियो अरे ठाउँ ठाउँमा। अरे जो नेतासँग रिस उठ्या छ उनीहरूको कुरा मिला छैन, सक्छ आँट छ भने त्यसको घरमा लगेर राखोस्। जनताको घरमा लगेर राख्ने, जनतालाई तर्साउने आखिर कहिलेसम्म चल्छ यो? अनि केही मान्छेहरू हामी सोध्छौँ क्या, यहाँ के भइसकेको छ भने नि, ठुलो ठुलो हुल लिएर आएर, ठुलो ठुलो धेरै मास लिएर आएर, धेरै मान्छे ल्याउँदैमा चाहिँ मेरो मान्छे छ कि भनेर मैले देखाउँछु भन्ने त्यो कम्पिटिसन पर्यो क्या। यहाँ के गर्दैछन् देशको हालत कता पुगिरहेछ। गाउँको जनतालाई बिचरा कहाँ जाँदैछु, के जाँदैछु पनि थाहा छैन, कता जाँदैछु थाहा छैन। बस अलिकति गाउँका अलिकति मान्य भनिने देखिने मान्छेहरूले चाहिँ झ्यापझुप बसमा राख्यो, युवा वृद्ध बालबालिका जसलाई पनि बसमा राख्यो, ल्यायो, काठमाडौँमा हुल थुपार्यो, भेडाको जस्तो हुल थुपार्यो, अनि देखाउनु पर्यो मेरो कार्यकर्ता भनेर। जो कि 75% त सबैजना थाहा नभएर आएका छन्। म के को लागि आएको भन्ने कुरा पनि थाहा छैन बिचराहरू। यति सोझा साझा जनता, नेपाली जनताको त फाइदा उठाउनेहरूलाई त मसन घटमर जलाउनु पर्छ यसै यिनीहरूलाई। अनि
प्रचण्डले ल्याएको हुलभन्दा म त्योभन्दा बढी हुल ल्याउँछु भनेर फेरि उसले हुल ल्याउने चक्करमा यी नेताहरूले सबैभन्दा ठूलो भूल गर्दैछन् यो देशमा। कसको पछाडि हिँडिरहेछौ युवाहरू, कसको पछाडि हिँडिरहेछौ तिमीहरू जनताहरू, कसको पछाडि लागिरहेछौ मैले त्यो बुझ्न सकेको छैन। कोरोनाको महामारी, अर्थतन्त्र डामाडोल, शिक्षा एकतिर, नीति एकतिर, भ्रष्टाचार त्यस्तै, जहाँ गए पनि आफ्नो मान्छे मात्र तान्ने, गरिब दुखी जनताले केही गर्न पाएको छैन। तर पनि घैटोमा घाम नलागेको देख्दाखेरि म दङ्ग पर्छु। बलात्कार बढेको छ, एसिड प्रहार बढेको छ, आफ्नो मान्छे तान्ने, खुट्टा तान्ने, ओहो छिमेकी मुलुकबाट हेपिनु परेको छ, सीमा मिचिएको छ, दक्षिण उत्तरीबाट हामी च्यापिएका छौं। परराष्ट्र नीति हेर्ने हो भने डाउन भएको छ, बेजत भएको छ, हालत खराब छ। यस्तो बेलामा टुडी खेलमा हुल थुपार्ने, रत्न पार्कमा हुल थुपार्ने, जनतालाई प्रयोग गर्ने, सोझा साझा जनतालाई प्रयोग गर्ने। अहिले देख्छु के म, जुन हुन्छ नि एसीवाला बसमा चाहिँ गाउँबाट मान्छे बोकेर भेला गर्न लिएर आउँछन् नि, सक्ने त रहेछन् नि। लकडाउनमा आफ्नो घर गाउँ फर्किन्छु भन्ने नेपालीहरूलाई त्यति बस मिलाइदिएको भए, यो नेताहरूले त्यति गरिदिएको भए बाटोमा नेपालीहरू मर्न पर्दैन थियो। आज नेपालको हालत के भइरहेछ थाहा छ? र मलाई अचम्म लाग्छ के, एउटा नेताको लागि, एउटा अर्को बातको लागि, अर्को झण्डाको लागि नेपाली युवाहरू सबै हुल बथान भेडा भइसके सबैजना। कहिलेसम्म मलाई के लागेको थियो भने, सिधै नाम लिन्छु, मलाई डर छैन, मेरो लाइफ जोसुकैले हेरोस्, मलाई मतलब पनि छैन। अति भयो के विप्लव होइन, उहाँ माओवादीमा हुनुहुन्छ सायद, युवा हो सायद, के गर्नुहुन्छ होला उहाँले भन्ने आश मलाई पनि लागेको थियो कि। तर अहिले सोध्छु उहाँले रिस कोसँग छ, जोसँग छ त्योसँग गएर गर न बाबा यार। जनताको घरमा यार, जनताको छोराछोरीलाई तर्साउने, शिक्षकलाई मार्दै हिँड्ने बिचरा त्यो शिक्षकलाई, अनि त्यसपछि तर्साउन खोज्ने, बम राखिदिने। किन विप्लवज्यूले, किन उहाँको सन्तान छैन र? जसरी अर्काको छोराछोरीलाई मार्नुहुन्छ उसको पनि त आफ्नो सन्तान छ नि। प्रचण्डले कतिजनाको सन्तान मारे, कतिजनालाई मार्यो। अहिले आफ्नो पत्ता साफ भएको उसले आफै पनि महसुस गर्न सकेको छैन। पागल हुन्छ नि यिनीहरू, पागल। भोलिको दिनमा गर, आफ्नो आन्तरिक लडाइँ छ, गर, मतलब छैन कसैलाई, तर जनतालाई मार्ने काम नगर। त्यसै पनि हामी धेरै कुरामा पछाडि परिसकेका छौँ। हाम्रो नेपाल भ्रष्टाचारमा अगाडि, प्रदूषणमा पनि अगाडि। राम्रो काम भनेको त कसैले केही गर्नै सकेका छैन कि यहाँ देशमा, के जनता बाहेक, बरु जनताले गर्छन् यार। कहिलेसम्म भेडा भएर हिँड्ने? अब त जाग, किन पछि लाग्ने यो नेताहरूको? काट्दिएर फाल टाउको यिनीहरूको सबैजनाले। अरे जो मान्छेको सिद्धान्त भनेको जनताको छोराछोरीलाई तानेर मारेर त्यसको रगत पिउन जानेका छन्, हत्या हिंसा गरेर सोझा साझा जनतालाई मारेर मैले यतिसम्म मार्न सक्छु भनेर त्यहाँ सत्तामा देखाएर सत्ता पाउने मान्छेहरूको पछाडि लागेको देख्दा मलाई अचम्म लाग्छ कि यो सुन्दाखेरि। छोरी चेली बेचिएका छन्, लुटिएका छन्, बलात्कृत हुनु परेको छ, भ्रष्टाचार अर्कोतिर डामाडोल, तर कसैलाई मतलब छैन। एक छाक मासु भात टन्न खान पाए पुग्यो, पेट्रोल हाल्न पाए पुग्यो, भोलि मेरो पार्टी अगाडि आयो भने मलाई पो पद दिन्छ कि भन्ने लालचले केस फुलिसक्यो। आफू प्रयोग भइरहेको थाहा छैन। अझ पनि सानो एउटा छोटो कुरा सेयर गर्न चाहन्छु कि म त्रिचन्द्र कलेजमा जब ब्याचलर गर्दै थिएँ त्यो टाइममा राम्रा युवाहरू जुन पार्टीमा लागेका थिए उनीहरूले धेरै मेहनत गर्थे। उनीहरू साँच्चीकै पार्टीमा के गरौँला, किनभने सबै नराम्रो पनि हुँदैनन्, के गरौँला भनेर पार्टीमा लागेका विद्यार्थीहरू एकतिर हुन्थे क्या। साँच्चीकै बुद्धि भएको, दिमाग भएको, पार्टीद्वारा चाहिँ म राष्ट्रलाई केही गर्न खोज्छु भनेका युवाहरू हुन्थे। तर त्यस्ता युवा चाहिँदैन रहेछ कि नेताहरूलाई। कस्तो युवा चाहिन्छ थाहा छ?
दिमाग खुस्केको गुन्डा दादाहरू चाहिने रहेछ। दिमागवाला चाहिएको छैन यी नेताहरूलाई। दिमागवाला युवाहरू चाहिँदैन यिनीहरूलाई, किनभने भरे यिनीहरूले चाहिँ मेरो टाउको माथि टेक्छ कि भन्ने हुन्छ यिनीहरूलाई गुन्डा दादाहरू चाहिन्छ क्या, झोले दादाहरू। त्यही पनि यो देशलाई अगाडि बढाउनु पर्यो। कस्तो देश कस्तो भइसक्यो। देशलाई सबैजना मिलेर अगाडि बढाउनु पर्ने अवस्थामा चाहिँ झन् द्वन्द। अनि टाउको चिलायो मेरो, लट्ठी खान मन छ भन्ने प्रचण्डले, अनि ठाउँमा चाहिँ आफ्नो कार्यकर्ताहरूको टाउको फुटाइदिने, लडाइदिने, आफू नलड्ने। खै कहिले बस्छ? सबैलाई नेता हुनु छ यहाँ, सबैलाई लिडर हुनु मन छ क्या। मेरो अनुभव जब म माइती घरको आन्दोलनमा निस्किन्थेँ, सबैले मलाई तपाईँ लिडर बन्न आएको भन्थे क्या, याद कुरा गर्थे क्या। म लिडर हुनु कसैलाई छैन। म एउटा देशको स्वतन्त्र नागरिक हुँ। आफ्नो देशमा जब नराम्रो हुन्छ त्यसको लागि हरेक नागरिकले बोल्न जरुरी छ। कस्तो देश कस्तो भइसक्यो कि, कस्तो देश कस्तो भइसक्यो। बम राख्ने त्यसपछि चाहिँ के अरे अनि तर्साउने, जनतालाई मार्ने। कहिलेसम्म? यसो सोध्छु क्या, जब जतिखेर पनि द्वन्द हुन्छ नि नेपालमा, जब नेपालमा द्वन्द हुन्छ तब मर्ने भने नेताहरू कोही मरेको आजको दिनसम्म छैन। कि त सच्चा नेताहरूलाई चाहिँ पल्टाइदिएका छन्, राजनेताहरूको हत्या भएको छ, होइन भने यस्ता नेताहरूको कहिले पनि हत्या हुँदैन, कहिले मर्दैन। यिनीहरूको खेल हो, सबै गेम हो सबैमा। को नेता छन् सच्चा नेपालीका लागि लाग्ने? सबै विदेशीका दलालहरू, विदेशीको इसारामा नाच्ने दलालहरू छन्। यिनीहरूलाई के मतलब? माया भएको भए आन्तरिक द्वन्द गर्थे, जसले गरे पनि देशलाई राम्रो गर्ने हो। ठिक छ, हामी राम्रो गर्ने मान्छेलाई सपोर्ट गरौँ, माथि पुऱ्याउँ भन्थे यिनीहरू। किन तै खुट्टा तानी गर्थे यिनीहरूले? किनभने नेपालमा द्वन्द गराउने, हिंसा गराउने, धर्ममा प्रहार गराउने, नेवारलाई गएर तामाङको बारे भड्काउने, बाहुनलाई गएर चाहिँ छेत्रीको बारे भड्काउने, तराईलाई गएर पहाडमा भड्काउने, पहाडमा गएर चाहिँ हिमालमा भड्काउने गरेर धर्म, भाषा, संस्कृतिमा प्रहार गरेर आन्तरिक द्वन्द गराएर नेपाललाई ध्वस्त बनाउने र नेपाललाई छिमेकी मुलुकमा गाभ्ने यिनीहरूको डरलाग्दो षड्यन्त्र छ। यिनीहरूलाई के मतलब? जनता मरोस्, जेसुकै मरोस्, जनताको घाँटीलाई चिरेर, रेटेर, रगत पिएर प्यास मेटाएर आएकाहरू यिनीहरू। तर पनि जनताले विश्वास गरेको थिए, ठिक छ जे हुनु भयो, अब त राम्रो गर्लान् कि भन्ने भएको थियो। महँगाई झन् बढिरहेछ, गरिब झन् गरिब। अब त धनी कोही देख्न पनि भएन यिनीहरूलाई त। बिचरा धनीलाई पनि शोषण गरेछ, गरिबलाई पनि शोषण गरेछ। कुन चाहिँ निधि हो, कस्तो मार्क्सवाद हो, कहाँ कुन चाहिँ क्याको बाद हो, म बुझ्नै सकेको छैन। अचम्म लाग्छ कि मलाई। ठिक छ, यो प्रसङ्ग मैले आज गरेँ किनभने मलाई एकदम चित्त बुझाएको छैन। म भर्खर एकछिन भयो घर आएको। ठाउँमा विभिन्न प्रहरीहरू बसिरहनु भएको थियो। चिसोमा, यो जाडोमा के प्रहरीहरूसँग मैले कुरा गरेँ। कुरा सेयर गर्दाखेरि उहाँहरूको दुःख पनि आफ्नो ठाउँमा छ। दिनदिनै घटना भइरहेछ, दिनदिनै चाहिँ आन्दोलन भइरहेछ, दिनदिनै विघटनको कुराले गर्दाखेरि हामीले जनतालाई हेर्ने कि नेताको पछाडि लाग्ने भन्दैछन् उनीहरू पनि। झिमिक्क नगरिकन रातारात बाटोमा बसेर ती प्रहरी दाजुभाइ तथा दिदीबहिनीहरूले ड्युटीमा खटिनु भइरहेको छ। उहाँहरू त सीमाको लागि खटिनुपर्ने मान्छे थियो, देशलाई बचाउनको लागि खटिनुपर्ने मान्छे थियो। तर के गर्नु, यो झारी नेताहरूको पछाडि लागेरै साध्य छैन। देशको रक्षक फौजीहरू यहाँ त नेताहरूले पाल्तु बनाएर राखेछन्। विडम्बना छ, विडम्बना। अझ पनि मेरो नेता भनेर तपाईहरू नाना थरी लुगा कपडाको झण्डा बोकेर एउटा भाइले अर्को भाइको टाउको फुटाउन लाग्नुहुन्छ भने नि भोलिको दिन प्रष्ट हुन्छ कस्तो हाल तपाईहरुको हुन्छ भनेर। मैले भने नि पूर्व माओवादी लडाकुहरूको हालत हेर्न जानुस्। उनीहरूले राष्ट्रको लागि के हुन्छ कि भनेर तिनीहरूको ठुलो ठुलो राष्ट्रवादका नाटकका कुरा सुनेर
उनीहरू आएका थिए यसरी देश राम्रो हुन्छ कि भनेर उनीहरूलाई त्यो भान बनाइएको थियो। तर अहिले हेर्नुहोस् न हालत कस्तो छ। सबै छैन देशमा कोही पनि जो सच्चा मुलुकको लागि लागोस्। विनाशकाले विपरीत बुद्धि। ठिकै छ, हेर्दैछौँ कुनै समय त यो कुराहरूको अन्त्य होला। यो हुँदैन, यो गर्न सक्दैन भनेर हामी हातमा दही जमाएर पनि बस्दैनौँ। त्यसले गर्दाखेरि अर्को एउटा सूचनाका साथ मैले तपाईहरुलाई फेसबुक लाइभबाट, किनभने साथीहरूले स्ट्याटस लेख्नु भएन के भयो कसो भयो भन्दै हुनुहुन्छ, हेर्नुस्। त्यसले गर्दा मेरो फेसबुक लाइभ मार्फतबाट मैले के भन्न चाहे भने म एउटा मुद्दामा निरन्तर अगाडि बढिरहेको छु। बलात्कारको मुद्दामा हेर्नुस्। त्यसले गर्दाखेरि यो मुद्दाले मलाई छोएको छ। तपाईलाई कतिको छोएको छ थाहा छैन। जब म मुनिको बहिनीहरू हेर्छु, 4 वर्षको 5 वर्षको 6 वर्षको बहिनीहरू हेर्छु, उनीहरूलाई हेर्छु र अलिकति पर गएपछि सोध्छु यिनीहरू कुन बेलामा मर्ने हो थाहा छैन, कुन बेलामा लुट्टिने हो थाहा छैन। त्यो चिन्ताले मलाई सताउँछ। त्यसैले म चुप बस्न सक्दिनँ। त्यसरी नै स्वतन्त्र व्यक्तिहरू केही टिमहरू मसँग जोडिनु भएको छ। उहाँले भन्नुहुन्छ मेरो घरमा यस्तो सानो छोरी छ, 2टा छोरी छ, मलाई पनि डर हुन्छ। उहाँले भन्नुहुन्छ मेरो बहिनी छ, मेरो भदैनी छ, यस्तो छ, सानो छ, मलाई डर हुन्छ। त्यस्ता व्यक्तिहरू जसलाई साँच्चीकै छोको छ, त्यो टिमहरू मसँग जोडिनु भएको छ। आउनुस्, कुनै बात साथ हामीलाई मतलब छैन। पहिला आफू सुरक्षित हौँ, आउनुस्। हामी महिला सुरक्षित हौँ। त्यसले गर्दाखेरि मैले एउटा टिम खडा गरेको छु। एउटा टिम जम्मा भएको छ। पोलिटिकल पार्टीमा आबद्ध नभएकाहरू है, स्वतन्त्र व्यक्तिहरू, र म एउटा कार्यक्रम गर्दैछु। त्यो कार्यक्रम मार्फत घोषणा गर्दैछु कि बलात्कारीको लागि के गर्ने नगर्ने, र जहाँ बलात्कार हुन्छ ती महिलालाई तत्काल उद्धार कसरी गर्ने त। किनभने बलात्कार भएकी महिलाको बारेमा हामीले चिच्याएर यहाँ अभियान गर्नुभन्दा जहाँ बलात्कृत भएकी छिन् त्यहाँ गएर हामीले छिटो उद्धार गर्नु चाहिँ उचित हो भन्ने हामीलाई लाग्यो। उहाँलाई हामीले सेफ साइड राख्नु, उहाँलाई चाहिँ कसैको धम्की नहोस्, उहाँलाई कसैको डर नहोस्, उहाँहरूलाई हामीले चाहिँ राम्रोसँग राख्न सकौँ, आत्मबल बढाउन सकौँ। पढी लेखा छैनन् पीडित पक्षहरू, बुझ्दैनन् भनेर कानुनी प्रोसेसबाट पनि उनीहरूलाई कमजोरी नबनाइयोस् भनेर जहाँ जहाँ जस्तो सुकै विकट ठाउँमा पनि कोही चेली अप्ठ्यारोमा पर्नु भएको छ, मुस्किलमा पर्नु भएको छ, हिंसामा पर्नु भएको छ, अत्याचारमा पर्नु भएको छ भने हामीलाई एउटा कलले नै हामी जुनसुकै ठाउँमा पनि उद्धार गर्न जाने भनेर एउटा योजना बनाउँदैछौँ। त्यसले गर्दाखेरि चाहिँ तपाईहरू हामीसँग जोडिन सक्नुहुनेछ, जो जोडिन सक्नुहुन्छ यो टिममा। त्यसले गर्दाखेरि त्यो कार्यक्रमको म एउटा घोषणा गर्दैछु। जुन कार्यक्रम छ यही आउँदो मङ्गलबार। मैले मङ्गलबारलाई किन चुज गरेँ भने मङ्गलबार भनेको एकदम खरो बार हो, गोरखनाथको बार हो, गोरखकालीको बार हो, यो गणेशको बार हो। यो दिनदेखि मैले सुरु गर्दैछु। म लगायत मेरा केही टिम साथीहरू जुड्नु भएको छ। उहाँहरूलाई एकचोटि फेरि धन्यवाद दिँदै उहाँहरूले भन्नुभएको छ अब अति भयो, मेरो छोरीहरू छन्, त्यसैले मलाई डर लाग्यो। अब कोही सेफ छैन, जुटौँ। किनभने आज सम्झनाको लागि, निर्मलाको लागि, ती रूपन्देहीमा बलात्कृत भएकी बहिनीको लागि हामीले बोल्यौँ भने भोलि हाम्रो केही भयो भने हाम्रोलाई पनि बोल्ने मान्छे हुन्छ। उसको दुःख हाम्रो दुःख भनेर अगाडि बढौँ भनेर केही मित्र साथीहरू मसँग जोडिनु भएको छ। र मङ्गलबारको दिन 12:30 बजे मित्रहरू, टाइम नबिर्सिनु होला, 12:30 बजे येलो पेगोडा होटलमा हामीले त्यो कार्यक्रम
त्यो दिनदेखि सुरु गर्छौँ, त्यो दिनदेखि हाम्रो टिमको पहिचान हुन्छ, त्यो दिनदेखि हामीले चाहिँ के गर्ने के नगर्ने भनेर त्यसरी हामी अगाडि बढ्दैछौँ। त्यही भएर येल्लो पेगोडा होटेल तपाईँको यो जमलमा होन्डा सोरुमको अपोजिटमा छ मित्रहरू, त्यहाँ आउनुहोला। हामीलाई यो हल पनि बल्ल तल्ल यसै अभियानको लागि सहयोग गर्नुभएको छ, किनभने हामीसँग बजेट छैन। यो कुनै एनजिओ संस्था या कुनै तपाईँको यो कसैले दिएको डोनेसन त्यो नभएको भएर चाहिँ हामीलाई त्यो हल पनि मुस्किलले कसैले हामीलाई त्यो हलको लागि पनि मद्दत गर्नुभएको छ। यो खुसीको कुरा हो, किनभने राम्रो कामको लागि कता न कता राम्रो मान्छेहरू जोडिँदो रहेछ मित्रहरू। त्यसले गर्दाखेरि येल्लो पेगोडा सबैजनालाई सहज हुने बाटो जमलको होन्डा सोरुमको अपोजिट छ। त्यहाँनिर मङ्गलबारको दिनमा मङ्गलबार 12:30 बजे हजुरहरू आइदिनु होला। हाम्रो कार्यक्रम खास 12 बजे सुरु हुने हो, तर 12:30 बजेदेखि हामी 2 बजेसम्मको कार्यक्रम राख्छौँ। र यहाँ धेरै दिदीबहिनीहरू, महिला दिदीबहिनीहरू जोडिनु भएको छ र धेरै स्ट्रङ महिलाहरू पनि जोडिनु भएको छ। र कहिले घरबाट बाहिर ननिस्किनु भएको एकदम हाउसवाइफ भनौँ, गृहिणीहरू, उहाँहरू जस्ता व्यक्तिहरू जो बोल्न जान्दैनन् राम्रोसँग, जो अक्षर चिन्न जान्दैनन् तर आफ्नो हक र हितको लागि त्यो बोल्न जान्छन् भनेर त्यस्ता महिलाहरूलाई पनि हामीले अगाडि बढाउन लिएर गइरहेछौँ। उहाँहरूलाई, हाम्रो आमाहरूलाई पनि अगाडि चाहिँ हामीले लान खोजिरहेछौँ र केही पुरुष साथीहरू पनि हामीसँग जोडिनु भएको छ। त्यसले गर्दाखेरि येल्लो पेगोडा होटेल होन्डा सोरुमको अपोजिट जमलमा साथीहरू 12:30 बजेदेखि 2 बजेसम्म हामीले कार्यक्रम गर्दैछौँ। तपाईँहरूलाई यदि साँच्चीकै लाग्छ भने आउनुहोस्, त्यो कार्यक्रममा जुट्नुहोस्। किनभने मैले लाइभ गर्छु, मैले कमेन्ट गर्छु, म साथ छु त तपाईँले भन्नुहुन्छ, तर रियाक्सनमा भन्नुभन्दा पनि एक्सनमा के हुन्छ त भन्ने कुरा जरुरी हो। सो आउनुहोस्, जुट्नुहोस्। किनभने मसँग जुट्नुहोस्, नजुटे म एक्लै भए पनि यो त मैले गर्छु नै, हेर्नुहोस्। किनभने म चुप बस्न सकिनँ र सक्दिनँ पनि। म डराउँदिनँ, म बोल्छु, किनकि म कसैसँग बिग्दिनँ र कसैको मैले 2 पैसा खाएको पनि छैन। कुनै नेताको मलाई चाप्लिसी चुप्लिसी गर्नु पनि छैन साथीहरू। जब तपाईँले त्यो गर्नुहुन्छ तब तपाईँ स्वतन्त्र हुनुहुन्न। तपाईँ सत्यको लागि जहिले पनि बोल्न सक्नुहुन्छ। बोल्नुहोस् साथीहरू, बोल्नुहोस्। एक बारको जिन्दगी हो, निसासेर नबस्नुहोस्। त्यसैले यो हत्या हिंसा अति भइसक्यो, अगाडि बढ्नुहोस्। महिला दिदीबहिनीलाई के भन्छु भने जहिले पनि झोलामा तरकारी बोकेर किचनसम्म लगेर पकाउनु मात्र तपाईँको जिम्मेवारी होइन है। एउटा महिलाले घर, समाज, राष्ट्र, समाज, पुरै विश्व नै धान्न सक्ने सामर्थ्य राख्छ। आफूले कमजोर नठान्नुहोस्, तर आफ्नो चरित्र सधैँ राम्रो बनाइराख्नुहोस्। आफू ठिकमा हुनुहोस् साथीहरू। आउनुहोस्, जोड्नुहोस्। यो दिन कार्यक्रम गर्दैछु र यस्तो टिम खडा हुँदैछ साथीहरू, जो टिम चाहिँ तत्काल म अहिलेको कुरालाई मान्दिनँ, त्यसैले म पहिलाको कुरालाई मान्छु। त्यसले गर्दाखेरि 14 अञ्चल 75 जिल्ला थियो हाम्रो। अहिले त बिगारे र मलाई त्यो सपार्नु पनि छैन साथीहरू यिनीहरूको कुरालाई। मेरो यथार्थ, मेरो इतिहास जे थियो म त्यही बोल्ने हो। त्यसैले 14 अञ्चल 75 जिल्लामै जुनसुकै ठाउँमा पनि तपाईँहरू हिंसामा पर्नु भएको छ भने त्यो ठाउँबाट तपाईँ आउनु पर्दैन, त्यो ठाउँमा हामी पुग्नेछौँ। त्यसले गर्दाखेरि आउनुहोस्, जोडिनुहोस् साथीहरू। आज नबोले कहिले बोल्ने, कतिसम्म दबेर बस्ने? तपाईँ जति दब्नुहुन्छ तपाईँलाई त्यति दबाइन्छ साथीहरू, त्यति नै दबाइन्छ। नदब्नुहोस्। मलाई केसम्म गरेनन् जब मैले निर्मलाको बलात्कारको बारेमा मुद्दा उठाएँ। केसम्म गरेनन् मलाई फोन आएन कि मैले गर्ने अभियानमा कार्यकर्ताहरू पठाएनन् कि धम्काएनन् कि डराएनन् कि मलाई मेरो जागिरबाट निकालेनन् कि केसम्म गरेनन् यिनीहरूले। त्यो रोक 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 भनेर जब मैले निर्मलाको लागि बोलेँ, जब मैले दिदीबहिनीको लागि बोलेँ, ममा प्रहार हुन थाल्यो, मलाई धम्क्याउन थाल्यो, मलाई डराइन थाल्यो, मलाई चाहिँ मैले जहाँ काम गर्छु त्यहाँबाट मलाई निकालिन थाल्यो। तर म निस्किएँ, मैले थुकेर निस्केँ साथीहरू, तर म आज खुसी छु। किनभने मलाई त्यो झुट जसले आफ्नो जनतालाई लुटिरहेछ, मारिरहेछ, त्यस्तो कुनै पनि कार्यालयलाई मैले थुक्छु साथीहरू। एक बारको जिन्दगी हो, त्यसै पनि मरिन्छ। मर्नु नै छ भने
स्वतन्त्र भएर सत्यको पछि लागेर पक्षमा बोलेर निडर भएर मर्न पाऊँ साथीहरू। त्यसैले मेरो फेसबुकमा हुनुहुन्छ कोही कोहीहरू जो मलाई धम्क्याउनुहुन्छ बेला बेलामा। तपाईले मलाई धम्क्याउनु अगाडि के कुरा सोच्नुस् भने नि मित्रहरू, म बाला मलाई डर भएको भए म यसरी बोल्ने थिइनँ। हेर्नुस्, म मर्न नडराउने मान्छे हो। मैले मेरो घरको सदस्यहरूलाई पनि भनिदिइसकेको छु, मेरो मुख छुच्चो छ, म सत्यको लागि अन्तिम सास रहुन्जेल बोल्छु। म कुन बेलामा मर्छु त्यो थाहा छैन, तर जुन दिन मैले मर्नुपर्छ त्यो दिन म सत्य बोलेर मर्छु, आफ्नो देशको लागि लडेर मर्छु, जनताको लागि लडेर मर्छु, तर एकचोटि आनन्दले मर्छु। म यस्तो व्यक्ति हो। त्यसैले मलाई धम्क्याउने कोसिस नगर्नुस् कसैले। हिमालबाट बगेको झरना हो म, पहाडमा ठोक्किँदैमा रोकिने होइन म। बुझ्नुभयो नि? त्यही भएर मित्रहरू, बालाले धम्क्याउने काम नगर्नुहोस्। मलाई डर हुने भावे, मलाई चाप्लुसी गर्नु पर्या भए म यसरी बोल्ने थिएन। बोल्छु, भ्रष्टाचारको विरुद्ध बोल्छु, एमसीसीको विरुद्ध म बोल्छु, नेता सेता फाजा त्यो राजा फाजा भोलिको दिनमा जसले गलत गर्छ म सबको बारेमा बोल्छु। कसैले सुनोस् नसुनोस्, तर सत्य यथार्थको लागि म बोल्छु। तर म मेरो देशलाई, म मेरो देशको जनता दर्शकहरूलाई म कहिले पनि गद्दार गर्दिनँ। बुझ्नुभयो नि? कुरा मात्र ठुलो ठुलो गरेर, भाषण मात्र ठुल्ठुलो गरेर केही पनि हुँदैन त। सबैलाई आउँछ बोल्नलाई, सबैलाई आउँछ भाषण गर्नलाई, तर जब व्यवहारमा लागू गर्नुपर्छ नि, कोही आउनेवालामा छैनन्। कहिलेसम्म दब्ने, कहिलेसम्म मर्ने, जे कुरामा पनि जनता मर्नुपर्ने, जहिले पनि धम्क्याउनु पर्ने। सबैभन्दा भ्रष्ट त वडाको अध्यक्ष छन् अहिले, वडाको जो प्रतिनिधि भनेको छ नि, गाउँ गाउँमा सिंहदरबार, गाउँ गाउँमा त नि भ्रष्टाचार जनताको रगत पिउने डमीका रूपमा छन् यी वडाका अध्यक्षहरू, जसले बलात्कारीको अपराधीलाई छुटाउनतिर लाग्छ, जसले भ्रष्टाचार गर्छ, अध्यक्षको नाममा जनतालाई दुःख दिन्छ, धम्क्याउँछ। सबैभन्दा भ्रष्ट त ती भएका छन् आज जो गाउँ गाउँमा वडाको अध्यक्ष बनेर बसेका छन्। 100%मा 5% होला त्यस्ता केही व्यक्तिहरू अध्यक्षले राम्रो गरेको, बाँकी सबै भ्रष्ट। म त्यति पनि कोही देख्दिनँ। आउँछ बेवकुफ बनाइराखेको छ नेपाली जनताले सबैले। अनि नेपाली जनता जहिले पनि भेडा, जहिले पनि आफ्नो नेताको मात्र कुरा, आफ्नो मात्र पेट भर्न पाए पुग्यो। कहिलेसम्म र यो फेसबुक लाइभबाट आज मैले एउटा कुरा के पनि भन्दैछु भने, जब म माइती घरमा आन्दोलन गर्थेँ त्यतिखेर धेरै कार्यकर्ता र अभियन्ता साथीहरूले मलाई धेरै रोक्नुभयो, धेरै टोक्नुभयो। उहाँहरूलाई लाग्यो कि ओहो आन्दोलन त लिडरका लागि पो गर्ने हो त, यो लिडर पो बन्ने हो कि भन्ने भएछ। साथीहरू, मलाई लिडर बन्नु छैन, म जनताको सेवा गरेर सेवी भएर बस्ने हो। मलाई त्यसैमा खुसी छ। तर जब जब देशलाई पर्छ तब तब बोल्न गएको। तपाईहरुकै कुरालाई मध्यनजर गर्दै म माइती घरमा अब केही समयको लागि प्रदर्शनमा उत्रिनेवालामा छैन। तर मैले कसैको आवाज उठाउने छु, जनताको आवाज उठाउने छु, दिदीबहिनी महिलाहरूको आवाज उठाउने छु, तर फरक ढंगबाट, फरक प्रस्तुतिबाट। ठाउँ मात्र परिवर्तन हुन्छ, तर मेरो उद्देश्य, मेरो सेवा परिवर्तन हुँदैन। त्यसैले धेरै अभियान गर्ने साथीहरू, स्पेशली पुरुष साथीहरूलाई भन्छु, तपाईहरु अभियान गर्नुस्, तपाईहरु नडराउनुस्। बुझ्नुभयो नि? त्यसले गर्दाखेरि एक बारको जिन्दगी हो साथी हो, मर्नुपर्छ, सबैजना मर्नुपर्छ। मर्नुभन्दा अगाडि केही राम्रो गरेर मर्नुहोस्।
अनि मर्दा पनि आनन्द हुन्छ साथीहरू। वाह क्या जिन्दगी थियो, क्या सत्यको लागि लडेर मरियो भनेर साथीहरू, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि आफूलाई आफूले कमजोर नबनाउनुहोस्, सबै नेताहरूको पछाडि लाग्न छोड्नुहोस्, स्वतन्त्र भएर हिँड्नुहोस् साथीहरू। तपाईँहरू वादको पछाडि नहिँड्नुहोस्। र विशेष गरी नेपाली दिदीबहिनी महिलाहरूलाई त मैले के भन्न चाहन्छु भने नि, यो नेपाल एकीकरण छ नि, नेपाल एकीकरणमा नि त्यतिखेरको महिलाहरू त शिक्षित हुँदैनथे, तर आफ्नो संस्कार, धर्म, परम्परा के हो त्यसको राम्रोसँग ज्ञान हुन्थ्यो, जुन आज हामीलाई थाहा छैन होला सायद। उहाँहरूले आफ्नो बच्चालाई जिउमा बोकेर विदेशीसँग लडेर आफ्नो राष्ट्रलाई बचाउनु भएको दिदीबहिनी हो। आफूले चान्चुने नठान्नुहोस्, बुझ्नुभयो नि। महिलाहरूले आफूलाई कमजोर कहिले पनि नठान्नुहोस् दिदीबहिनीहरू। त्यसले गर्दाखेरि मैले अब बिदा मागे साथीहरू। दिनमा एकपटक आफ्नो समाज र राष्ट्रको लागि भए पनि 5 मिनट सोच्नुहोस्। तपाईँ आफ्नो घरको लागि, परिवारको लागि जिन्दगीभर सोच्नुहुन्छ, तर देशको लागि, जुन देश, जुन माटोले हामीलाई कर्म दियो, नाम दियो, पहिचान दियो, अन्न दियो, साथीहरू गद्दार नगर्नुहोस् यति भन्छु। र प्लिज जो कोही माओवादी साथीहरू हुनुहुन्छ, तपाईँहरूको आन्तरिक द्वन्द्व छ भने मिल्नुहोस्। तपाईँहरू पनि नेपाली दाजुभाइहरू, हामी पनि एउटै नेपालीका सन्तान, सबैजना मिलेर देशलाई माथि पुर्याउने काम गरौँ। सबैजना मिलौँ। जसले देश चलाउने क्षमता छ उसलाई हामीले साथ दिउँ, समर्थन गरौँ, खुट्टा तान्ने काम नगरौँ, राम्रो गरौँ। किनभने देश खत्तम भयो भने हामी सबै नेपाली खत्तम हुन्छौँ। हेर्नुहोस्, यो घाटा हामी नेपालीलाई छ। त्यसले गर्दा बिन्ती छ, सोझा साझा जनताको घरमा बम राख्ने, मार्ने एउटा शिक्षक जसले कैयौं विद्यार्थीलाई शिक्षा दिएर आफ्नो धर्म पालना गर्न सिकाउँछ, ज्ञान दिन्छ, त्यस्ता शिक्षकको घाँटी रेट्ने काम, जनताको छोराछोरीलाई जसको हातमा कलम हुनु पर्थ्यो त्यसको हातमा चाहिँ बन्दुक र हैसा भिडाउने काम नगरौँ साथीहरू। चाहे माओवादी होस्, चाहे नेता होस्, चाहे राजा होस्, चाहे हामी हौ, हामी एउटै नेपाली हो। एउटै नेपाली हो साथीहरू। किनभने हामी मिल्न पर्छ। हामीलाई फुटाइएको छ साथीहरू। विदेशीले भाइ फुटे गवार लुटे भनेका छन्। हामीलाई फुटाइएको छ। हामी नफुटौँ साथीहरू। हामी जुट्ने काम गरौँ। एकले अर्काले कुरा काट्ने, खुट्टा तान्ने काम नगरौँ साथीहरू। यो भनेको देश ध्वस्त हुने बाटो। त्यही भएर मिलौँ। किनभने सबैजना नेपाली हो। केपी ओली नेपाली हो, राजा नेपाली हो, प्रचण्ड नेपाली हो, विप्लव सिप्लव जो सबै हामी एक नेपाली हो। हामी मिलेर बसौँ। के कुरामा चित्त बुझेन? सत्ता चलाउनु पर्यो,